Namaste and welcome you all. I'm on the topic how to construct frequency polygon with histogram from the given data. यहाँ दिएको डाटामा अथवा यस्तै प्रकारको डाटामा कसरी फ्रिक्वेन्सी पोलिगन विथ हिस्टोग्राम अथवा हिस्टोग्राम विथ फ्रिक्वेन्सी पोलिगन कन्स्ट्रक्ट गर्न सकिन्छ भन्ने कुरामा म छु. In my previous lecture, how to construct histogram from the given data भन्ने कुरा सिकेका थियौं, जसमा exclusive type of class अर्थात upper limit of the class is also lower limit of the next class थियो. भन्नुको मतलब यो क्लासको अपर लिमिट नेक्स्ट क्लासको लोअर लिमिट थियो, त्यस्तै यो क्लासको अपर लिमिट नेक्स्ट क्लासको लोअर लिमिट थियो, एन्ड सो अन. जसलाई एक्सक्लुसिभ टाइप अफ क्लास भनेर भनिन्छ भने यहाँ अपर लिमिट अफ द क्लास इज नट द लोअर लिमिट अफ नेक्स्ट क्लास. यो अपर लिमिट यो क्लासको लोअर लिमिट छैन, यो अपर लिमिट यो क्लासको लोअर लिमिट छैन, एन्ड सो अन. यो प्रकारको क्लासको फर्मलाई भनिन्छ इन्क्लुसिभ टाइप अफ क्लास भनेर भन्छौं. दुवै फर्म अफ क्लासमा इन्क्लुसिभ एन्ड एक्सक्लुसिभमा हिस्टोग्राम सेम वे सेम टेक्निकबाट कन्स्ट्रक्ट गर्न सकिन्छ भन्ने कुरा यहाँ राख्न चाहे. त्यस्तै यहाँ अहिले फ्रिक्वेन्सी पोलिगन विथ हिस्टोग्राम एक्सक्लुसिभ टाइप अफ क्लासमा पनि एन्ड इन्क्लुसिभ टाइप अफ क्लासमा पनि सेम वे सेम टेक्निकबाट कन्स्ट्रक्ट गर्न सकिन्छ भन्ने कुरा यहाँ राख्दै प्रब्लममा गइहालौं. The problem is here. The following are the output in units of the workers of a factory. यहाँ output in units भनेर क्लासको फर्ममा यसरी दिएको अवस्था छ भने नम्बर अफ वर्कर्स अर्थात फ्रिक्वेन्सीको फर्ममा यहाँ भ्यालुजहरू दिएको अवस्था छ, जसमा क्वेशन छ ड्र फ्रिक्वेन्सी पोलिगन विथ हिस्टोग्राम. अब समय खर्च नगरिकन हामी सोलुसन पार्टमा गइहालौं. यहाँ अलरेडी सोलुसन लेखिरहेको अवस्था छ र अब सोलुसनमा जानको लागि फर्स्ट स्टेप अगाडिको क्लासमा जस्तै हामीले के गर्नु पर्यो, गिभन डाटालाई हामी कपी गर्छौं, त्यसपछि सोलुसनको पार्टको एप्रोप्रिएट सेलमा हामी के गर्छौं त यसरी पेस्ट गर्छौं. याद गरौँ, अब यो डाटामा हिस्टोग्राम कन्स्ट्रक्ट गर्नु छ भने यही डाटालाई नै सिलेक्ट गरेर हामी हिस्टोग्राम कन्स्ट्रक्ट गर्न थाल्छौं भने यहाँ फ्रिक्वेन्सी पोलिगन विथ हिस्टोग्रामको केसमा हामीले यो डाटाको फर्मलाई चेन्ज गर्नुपर्ने हुन्छ, मोडिफाई गर्नुपर्ने हुन्छ. अब याद गरौँ, स्पेशली फोकसिङ अन फ्रिक्वेन्सी पोलिगन. यसको लागि हामीले फर्स्ट यहाँ गिभन क्लासलाई हामी मोडिफाई गर्छौं. त्यसैले मैले यसलाई कपी गरेँ, एकपटक फेरि क्लासलाई अनि यहाँ सेलमा एप्रोप्रिएट सेलमा फेरि यहाँ पेस्ट गरेँ. याद गरौँ स्टेपहरु. अब यति गरिसकेपछि यो क्लास गिभन क्लासमा हामीले दुईवटा क्लास एड गर्छौं. यो 70 to 74 भन्दा अगाडिको क्लास र 100 to 104 भन्दा पछिको क्लास हामी एड गर्नेछौं. र यो एड गर्नको लागि याद गरौँ है, दुईवटा क्लास हामी एक्स्ट्रा एड गर्छौं. र यसको लागि म यसलाई यो क्लासलाई यहाँबाट कट गरेँ. कट गरिसकेपछि फर्स्ट सेलबाट सेकेन्ड सेलमा म यसलाई शिफ्ट गरेँ अथवा पेस्ट गरेँ. Now we have the vacant here, जहाँ हामीले
अब यहाँ क्लास 8 गर्नु छ, अर्थात् यो 70 to 74 भन्दा अगाडि एउटा क्लास 8 गर्छौं। यसकै अगाडिको क्लास कुन क्लास राख्ने त भन्दाखेरि यो फर्म अफ क्लासलाई हेरेर, यहाँ 70 to 74 छ, 75 to 79 छ, यो क्लासलाई हेरेर हामी यहाँ राख्नुपर्ने हुन्छ 65 to हामी राख्छौं कता 69 हैन। यहाँ 70 to 74, 70 to 75 एन्ड सो अन गर्दै लास्ट क्लास पछि पनि एउटा क्लास 8 गर्छौं। 100 to 104 पछि अब हामी राख्नुपर्ने हुन्छ 105 to 100, अब हामी 9 राख्छौं, याद गर्ने। अब यो क्लासहरुको हामीले मिड भ्यालुज फाइन्ड आउट गर्नुपर्छ फ्रिक्वेन्सी पोलिगनका लागि, र यसका लागि हामीलाई आवश्यक हुन्छ हरेक क्लासको लोअर लिमिट अनि अप्पर लिमिट याद गरौँ। र एक्सेल मेथडमा प्र्याक्टिसमा लोअर लिमिटलाई लोअर क्लास बाउन्ड भनिन्छ। त्यसैले इन सर्ट म टाइप गरे LCB। त्यस्तै अप्पर लिमिटलाई अप्पर क्लास बाउन्ड भनिन्छ। त्यसैले मैले UCB टाइप गरे, अप्पर क्लास बाउन्ड भने इन सर्टमा। अब हरेक क्लासबाट हामीले लोअर लिमिट कति छ यसमा, लोअर क्लास बाउन्ड 65 छ, अनि अप्पर क्लास बाउन्ड हामीसँग के छ त 65 अनि 69 छ। इन द सेम वे अब हामी के गर्छौं त, लोअर क्लास बाउन्ड हेर्दै 74 अनि आएर 75 हैन, त्यस्तै 79, त्यस्तै 80 अनि आएर 84 हैन, त्यसपछि 85 अनि आएर अनि 85 पछि 89, in the same way 90 अनि आएर 94 अनि त्यस्तै 95, त्यसपछि 99, त्यस्तै यहाँ लोअर क्लास बाउन्ड 100 अनि यहाँ 104 and लास्ट क्लासको लोअर क्लास बाउन्ड 105 अनि अप्पर क्लास बाउन्ड हाम्रो को छ त 109 छ, याद गरौँ। यसरी लोअर लिमिट र अप्पर लिमिट अफ द क्लासेसलाई सेपरेसन गरिसकेपछि हामीलाई चाहिन्छ मिड भ्यालु भनेर म यहाँ टाइप गरेँ, याद गरौँ। अब यसलाई हामीले फर्मुला युज गरेर हामीले अब्टेन गर्छौं। अब एप्रोप्रिएट सेलमा गयौं, इज इक्वल टु टाइप गर्यौं। अब फर्मुला, व्हाट इज द फर्मुला टु फाइन्ड आउट मिड भ्यालु? मिड भ्यालु इज इक्वल टु लोअर क्लास बाउन्ड, याद गरौं, प्लस अप्पर क्लास बाउन्ड डिवाइडेड बाइ 2, अर्थात् प्लस अपरेसन युज गरिन्छ अनि डिवाइडेड बाइ 2 गरिन्छ, याद गरौं। प्लस र माइनस अपरेसनमा हामीले ब्राकेट युज गर्छौं। त्यसैले म यहाँ इज इक्वल टु पछि ब्राकेट युज गरेँ, लोअर क्लास बाउन्डलाई सिलेक्ट गरेँ, त्यसपछि प्लस युज गरेँ, अप्पर क्लास बाउन्डलाई सिलेक्ट गरेँ, फेरि ब्राकेट युज गरेँ। तर डिवाइड र मल्टिप्लाईलाई ब्राकेट युज गर्नु पर्दैन, त्यसैले डिवाइडेड बाइ, यो कुरा पनि याद गरौँ, 2। एन्ड आफ्टर दिस यो ठीक छ भन्ने बित्तिकै इन्टर गर्ने बित्तिकै वी क्यान गेट द मिड भ्यालु अफ द फर्स्ट क्लास 8 गरेको क्लास 65 to 69। आफ्टर फाइन्डिङ दिस मिड भ्यालु अब हामीले के गर्छौं त, यो फाइन्ड आउट गरिसकेपछि सिमिलरली यही सेललाई सिलेक्ट गरेर यो साइन देख्ने बित्तिकै हामी ड्र्याग गर्छौं अरु मिड भ्यालुजहरु फाइन्ड आउट गर्नु। यसरी नाउ वी हैव द मिड भ्यालुज अफ इच क्लासेस। यो कुरा पहिलो काम हामी गर्छौं भने यो फर्ममा हामी चेन्ज गर्छौं भने अब सेम वेमा हामीसँग अर्को भनेको के छ त, नम्बर अफ फ्रिक्वेन्सी लाई पनि हैन ल्याउनु पर्यो। नम्बर अफ वर्कर्स जसलाई हामी फ्रिक्वेन्सी भन्छौं,
यसलाई पनि कपी गर्यौं अनि फेरि मिड भ्यालु फाइन्ड आउट गरिसकेपछि हामी यसको तलपट्टि यसरी पेस्ट गर्छौं। याद बट यहाँ गिभन क्वेशन अनुसार यो फ्रिक्वेन्सीजहरु सेट छैन, किनभने फर्स्ट क्लास हामी एड गरेका छौं, लास्ट क्लास एड गरेका छौं र यो आफ्नो आफ्नो फ्रिक्वेन्सी आफ्नो आफ्नो क्लासमा राख्नको लागि सेट गर्नको लागि अघि जस्तै मैले यसलाई यहाँबाट कट गर्नुपर्ने हुन्छ अनि यहाँ गिभन क्वेशन अनुसार 75 to 79 देखि यो फ्रिक्वेन्सीजहरु गिभन छ, त्यसैले आफ्नो आफ्नो क्लासमा आफ्नो आफ्नो फ्रिक्वेन्सीजहरु सेट गरिसके। तर अब यहाँ फ्रिक्वेन्सी कति राख्ने त भने भन्दा यो एड गरेको क्लास हो, यो गिभन क्लास होइन, त्यसैले भ्यालु पनि दिएको छैन। सो 0 फ्रिक्वेन्सी हामी राख्छौं फर्स्ट क्लास जुन एड गरेको क्लास हो, भने लास्ट क्लासमा पनि एड गरेको क्लास हो 0 राख्यौं। नाउ यति भइसकेपछि हामीसँग हैन मिड भ्यालु र नम्बर अफ वर्कर्स छ। स्टेप याद अब हामीले फ्रिक्वेन्सी पोलिगन विथ हिस्टोग्राम कन्स्ट्रक्ट गर्नको लागि यहाँ हामीले यही नम्बर अफ वर्कर्स, यही फ्रिक्वेन्सीको रो, यही फ्रिक्वेन्सीको भ्यालुजलाई फेरि एकपटक यहाँ फर्म चेन्ज गरिसकेपछि यो आएको सेम रोलाई हामी यसैको तलपट्टि हामी पेस्ट गर्छौं। याद गरौँ। Now the data form is ready, हैन? मतलब मिड भ्यालु, नम्बर अफ वर्कर्स, फेरि सेम नम्बर अफ वर्कर्स को भ्यालुजलाई लिएर अब हामी फ्रिक्वेन्सी पोलिगन विथ हिस्टोग्राम कन्स्ट्रक्ट गर्न सक्छौं। याद गर्नु। अनि अर्को कुरा एड गर्न चाहे, यहाँ रो फर्ममा डाटा थियो, हामी रो फर्ममै यो फर्म अथवा यो डाटासम्म हामी पुग्यौं भने कोलम फर्ममा भयो पनि यसरी कोलम फर्ममा भए पनि सेम हो, सेम टेक्निकबाट हामी यो फर्मसम्म पुग्नुपर्छ। यो दिमागमा राख्दै अब हामी मेन स्टेपमा जाँदैछौँ। अर्थात् हामी मिड भ्यालुजलाई सिलेक्ट गर्छौं अनि त्यही नम्बर अफ वर्कर्स अनि अर्को नम्बर अफ वर्कर्स, सेम नम्बर अफ वर्कर्सलाई यो 3 वटा भ्यालुजहरुलाई सिलेक्ट गरेर अब हामी मेन मेनुमा जानुपर्ने हुन्छ। अब मेन मेनु भनेको हामी यहाँ रिबनमा जान्छौं। इन्सर्टमा क्लिक गर्ने बित्तिकै यु क्यान सी डिफरेन्ट फर्म्स अफ चार्ट्स हियर। याद गरौँ, जसमध्ये हामी जान्छौं यहाँ लाइन, इन्सर्ट लाइनमा हामी जान्छौं र इन्सर्ट लाइनमा गइसकेपछि यहाँ फ्रिक्वेन्सी पोलिगनको फर्म हामी देख्दैनौं, त्यसैले हामी जान्छौं मोर लाइन चार्ट्स। याद गरौँ, मोर लाइन चार्ट्समा गइसकेपछि यो अल चार्ट्स को अन्डरमा लाइन भन्ने अप्सन छ। यो लाइन सिलेक्ट भइसकेपछि यो फर्म जुन छ यसैलाई नै फ्रिक्वेन्सी पोलिगन भनेर भनिन्छ, जुन मिड भ्यालुजहरु पनि त्यहाँ देखिरहेको छ र यो कर्व पनि देखिरहेको छ र यसैलाई भनिन्छ फ्रिक्वेन्सी पोलिगन। याद गर्नु, किप इन योर माइन्ड। तर यहाँ हिस्टोग्राम छैन, त्यसैले हिस्टोग्राम नभएको कारणले यसलाई भन्छ फ्रिक्वेन्सी पोलिगन विदाउट हिस्टोग्राम, जुन हामी नेक्स्ट लेक्चरमा हामी यसलाई डिस्कस गर्ने छौं। अब याद गरौँ, फ्रिक्वेन्सी पोलिगन विथ हिस्टोग्राम को लागि यही अल चार्ट्स अन्तर्गत यहाँ लास्ट अप्सन देखा परेको छ कम्बो। यो कम्बो फर्ममा यहाँ हामी हेर्यौं भने यो फर्म यहाँ फ्रिक्वेन्सी पोलिगन छ, यहाँ अघि हामी सिलेक्ट गरेको मिड भ्यालु यो कलरले रिप्रेजेन्ट गरेको छ, नम्बर अफ वर्कर्स यो बारले रिप्रेजेन्ट गरेको छ। यो फर्मलाई सिलेक्ट गरेर ओके गरेर हामी जान सक्छौं भने अन्य वेजहरु पनि हुन्छ हैन। म अर्को वेमा जाउँ, रिकमेन्डेड चार्ट्स। यसमा जाँदाखेरि पनि त्यही फ्रिक्वेन्सी पोलिगनको फर्म हामी देखिन्छ, बट अघि हामीले खोजेको फर्म यहाँ पनि फ्रिक्वेन्सी पोलिगन विथ हिस्टोग्राम छैन,
त्यसैले अघिकै पेजमा हामी पुग्नलाई अल चार्ट्स युज गर्यौं। त्यसैले अघि भने जस्तै कम्बोलाई सिलेक्ट गर्यौं। कम्बोलाई सिलेक्ट गर्ने बित्तिकै वी क्यान सी दिस फर्म अफ चार्ट। यसलाई सिलेक्ट गर्यौं र ओके गर्ने बित्तिकै नाउ वी हैव दिस चार्ट फर्म। याद गरौँ। अब हामीले यहाँ हेर्यौं भने मिड भ्यालु को यो बारले रिप्रेजेन्ट गरेको अवस्था छ, अनि यो कलरले यो बारलाई रिप्रेजेन्ट गरेको अवस्था छ भने फ्रिक्वेन्सी पोलिगनको फर्मले हैन यो कलरलाई रिप्रेजेन्ट गरेको अवस्था छ। याद गरौँ। अब यो अनुसार हामीले यो मिड भ्यालुजलाई यहाँ रिप्रेजेन्ट गर्ने होइन। जुन मिड भ्यालुज भनेको यो आउटपुट इन युनिट्स, आउटपुट इन युनिट्सबाट यसकै क्लासबाट हामी मिड भ्यालुजहरु फाइन्ड आउट गरेको। हेरौँ यहाँ। र यसरी मिड भ्यालुजहरु फाइन्ड आउट गरेको यो भनेको आउटपुट इन युनिट्स अथवा क्लास हो, जसलाई हामी एलोङ एक्स एक्सिस राख्छौं। भनी अब यो बारले रिप्रेजेन्ट गर्नु भएन, त्यसैले यो बारलाई जुन मिड भ्यालु रिप्रेजेन्ट गरेको छ यसलाई हामी डिलिट गर्छौं। यसलाई सिलेक्ट गरौँ। यसलाई सिलेक्ट गर्ने बित्तिकै सबै मिड भ्यालुजहरुको बारहरु यहाँ सिलेक्ट हुन्छ। अब हामी डिलिट हान्ने बित्तिकै नाउ वी क्यान सी दिस फर्म, वी क्यान सी दिस फर्म हैन। यो कुरा याद गरौँ। यसरी हामीले यो फर्म देख्ने बित्तिकै अब यहाँ हामीले यो फ्रिक्वेन्सी पोलिगन अलरेडी देखिरहेको अवस्था छ। तर यो जुन बार्सहरु छ यो बार्सहरुलाई हामीले हिस्टोग्रामको फर्ममा चेन्ज गर्नु पर्यो। हिस्टोग्रामको फर्ममा चेन्ज गर्नको लागि हामीसँग हिस्टोग्राम जसरी कन्स्ट्रक्ट गर्यौं प्रिभियस क्लासमा सेम वेबाट हामी यो गर्छौं। कीप इन योर माइन्ड। ओके। अनि हाम्रो स्टेप्सहरु के थियो? यही चार्टलाई सिलेक्ट गरिसकेपछि हामी डबल क्लिक गर्छौं। डबल क्लिक गर्ने बित्तिकै याद गरौँ है स्टेप। डबल क्लिक गर्ने बित्तिकै यहाँ चार्ट अप्सन, फर्मेट चार्टको अप्सन भित्र चार्ट अप्सन भनेको यो साइनलाई क्लिक गर्छौं। याद गरौँ। यो साइनलाई क्लिक गरिसकेपछि यहाँ जुन लिजेन्ड अप्सनबाट नम्बर अफ वर्कर्सलाई यो कलरले रिप्रेजेन्ट गरेको छ, यो नम्बर अफ सेकेन्ड नम्बर अफ वर्कर्सलाई यो फ्रिक्वेन्सी पोलिगनले रिप्रेजेन्ट गरेको छ। र यो देखिने बित्तिकै अब हामीले यो बारको सिरिजलाई हामीले हिस्टोग्राममा चेन्ज गर्दैछौँ। त्यसैले यसलाई हामी सिलेक्ट गरौँ। याद गरौँ। यसलाई सिलेक्ट गरिसकेपछि यहाँ तीनवटा साइन मध्ये यसलाई हामी सिलेक्ट गरेर हामीले यसलाई हिस्टोग्राममा चेन्ज गर्नु छ। याद गरौँ। हिस्टोग्राम भन्ने बित्तिकै इट कन्सिस्ट अफ सिरिज अफ एडजेसेन्ट रेक्टाङ्गुलर बार्स, अर्थात् यो बार्सहरुको बीचमा ग्याप हुनु भएन हैन। अब यो अलरेडी सिलेक्टेड छ। यो ग्याप 0 बनाउनको लागि हामी यो अप्सनमा गएका छौं। अब आएर यो ग्याप वाइडमा हामी यसलाई 0 मा लग्छौं। 0 मा लग्ने बित्तिकै नाउ यु क्यान सी द फर्म अफ हिस्टोग्राम हैन। यो हामीले यो फर्म गर्न सक्छौं भनी अर्को एउटा कुरा म एड गरिहालौं। हिस्टोग्रामको यो बारहरु जुन छ याद गरौँ। यो बारहरुलाई पनि सेपरेट रूपमा लाइनहरु द्वारा सेपरेट गर्नको लागि हामीले सक्छौं। जुन कुरा यहाँ हामीले हेरौं, यो फिल एन्ड लाइन भन्ने अप्सन छ। यो फिल एन्ड लाइनलाई क्लिक गर्ने बित्तिकै याद गरौँ सेम अप्सनबाट फर्मेट डाटा सिरिजबाट हैन, यो साइनलाई क्लिक गर्ने बित्तिकै अब यो बारहरु बोर्डरहरुबाट लाइनहरुबाट हामीले डिफरेन्ट गर्नु छ। र यसको लागि हामी जान्छौं, हामी चाहिनेमा मात्रै अप्सनमा मात्रै कुरा गरौँ। बोर्डरमा बोर्डरमा गइसकेपछि अब हामी यहाँ सोलिड लाइन भन्ने छ, यसलाई क्लिक गर्ने र क्लिक गरेर अलिकता भिजिबल लाइनको लागि
हामी यहाँ कलर पनि हामी चेन्ज गर्छौं हैन यो कलर हामीले अब ब्ल्याक राखौं ओके ब्ल्याक राख्यौं ब्ल्याक राख्ने बित्तिकै अब हामी यस्तो अवस्थामा पाउँछौं यहाँ हैन यस्तो अवस्थामा पाउँछौं यसरी हामीले बारहरुलाई लाइनहरुबाट पनि सेपरेट गर्न सक्छौं हिस्टोग्रामको बार्सहरुलाई भन्ने कुरा यहाँ यो पनि एड गर्न चाहे र अब हाम्रो काम भनेको यो चार्टमा राख्नुपर्ने कुराहरु चार्टलाई डिजाइन गर्नुपर्ने कुराहरु हामी राख्न सक्छौं र यसको लागि हामीसँग डिजाइन गर्ने अप्सन के छ त भनेर एकचोटी हामी यसलाई सिलेक्ट गरौं सिलेक्ट गर्ने बित्तिकै हामी यहाँ चार्ट टुल्सको अन्डरमा डिजाइन भन्ने अप्सन छ र यो एड चार्ट एलिमेन्ट्सलाई क्लिक गर्ने बित्तिकै यहाँ चार्ट एलिमेन्ट्सहरु हामी देख्छौं याद गरौं तर फास्ट एन्ड इजी को लागि हामी यही चार्टको साइडमा चार्टलाई सिलेक्ट गर्ने बित्तिकै हामी देख्छौं यो प्लस साइन यही नै चार्ट एलिमेन्ट साइन हो अनि आएर अब 1 बाइ 1 प्र्याक्टिस गर्दै हामीले जस्तै एक्सेस भनेको यहाँ y एक्सिसमा रहेको भ्यालुज x एक्सिसमा रहेको भ्यालुज सहितको एक्सेसहरु हो वी नीड दैट यो आवश्यक छ त्यसैले अलरेडी क्लिक हुन्छ याद गरौँ र अर्को इम्पोर्टेन्ट भनेको एक्सिस टाइटल अब एक्सिस टाइटल भन्ने बित्तिकै यहाँ y एक्सिस टाइटल यो भ्यालुजहरुले के भन्न खोजेको x एक्सिस टाइटल यो भ्यालुजहरुले के भन्न खोजेको हामी यहाँ यदि यो क्लिक छैन भने एक्सिस टाइटलमा क्लिक गर्नुपर्छ फेरि पनि रिमाइन्ड गरे र यो के हो त भन्दा यो भनेको यहाँ देखि पनि रहेको छ अलरेडी सिलेक्टमा नम्बर अफ वर्कर्स त्यसैले हामी टाइप गर्छौं नम्बर अफ वर्कर्स यसरी हामी टाइप गर्यौं हैन अनि यो यहाँ टाइप भइरहेको छ यो ठीक छ भन्ने बित्तिकै एन्टर गर्ने बित्तिकै वी क्यान सी द टाइटल हियर y एक्सिस टाइटल इन द सेम वे अब x एक्सिस टाइटलमा हामीले जहिले पनि यो आउटपुट अथवा यो क्लासलाई राख्नु पर्ने हुन्छ तर यहाँ मिड भ्यालुजलाई लिएर हामी सिलेक्ट गरेका छौं मिड भ्यालुज भनेको कसको हो यही आउटपुट इन युनिट्सको त्यसैले यहाँ टाइप गर्यौं हामी आउटपुट अनि ब्राकेट गरौँ इन युनिट्स यसरी हामी टाइप गरेर इन्क्लोज गरेर एन्टर गर्ने बित्तिकै वी क्यान सी द टाइटल x एक्सिस टाइटल हियर याद गरौँ त्यस्तै अब अर्को अप्सनमा म गए चार्ट टाइटल यो पनि अलरेडी क्लिक हुन्छ किनभने चार्ट टाइटल भन्ने बित्तिकै यो भएको चार्टले के रिप्रेजेन्ट गर्छ त्यसैले एप्रोप्रिएट चार्ट टाइटल यहाँ टाइप गर्नुपर्ने हुन्छ यो हामीले सिलेक्ट गर्नुपर्छ यदि सिलेक्ट छैन भने यो हट्छ बट दिस इज द मोस्ट इम्पोर्टेन्ट सो हामीले चार्ट टाइटल क्लिक गरेर अब यो के हो त आइडिया लिनको लागि हामीले यहाँ के टाइप गर्ने त भनेर आइडिया लिनको लागि हामीले क्वेशनमा जान्छौं क्वेशन हेर्ने बित्तिकै द फलोइङ आर द आउटपुट इन युनिट्स अफ द वर्कर्स अफ अ फ्याक्ट्री त्यसैले आउटपुट इन युनिट्स यहाँ लेखिरहेको अवस्था छ तर हामी चार्ट टाइटल एप्रोप्रिएट टाइटल दिनको लागि इन सर्टमा म टाइप गरे OUT आउटपुट अब म के गर्ने त अफ द अब के गर्ने WORKERS वर्कर्स टाइप गर्ने बित्तिकै यो ठीक छ भन्ने बित्तिकै इन्टर हान्ने बित्तिकै वी क्यान सी द एप्रोप्रिएट चार्ट टाइटल इन सर्ट फर्म तर यहाँ हामीले राख्न सक्छौं फ्रिक्वेन्सी पोलिगन विथ हिस्टोग्राम शोइङ आउटपुट अफ द वर्कर्स यो कुरा पनि राख्न चाहे र अरु भनेको अरु चार्ट एलिमेन्ट्समा पनि हामी इन्क्लुड गर्दै आएको डाटा लेभल्स हो डाटा लेभल्स राख्ने बित्तिकै यहाँ रफ टाइपको देखियो तर याद गरौँ चार्ट भनेको एट्र्याक्टिभ हुनुपर्छ पिक्चर भनेको क्लियर हुनुपर्छ तर यहाँ अलिकता झिकझ्याक देखिएको हुँदा यसलाई नहटाउँ नराखौँ ओके अनि आएर डाटा टेबल अर्को अप्सन डाटा टेबल भनेको यो गिभन टेबल हैन जुन टेबल यहाँ चार्टको तलपट्टि देखा पर्छ डाटा टेबल हैन जुन जुन कुरालाई हामी इन्क्लुड गरेका थियौं त्यो देखाउँछ यो जरुरी छैन एरर बार्स यो पनि जरुरी छैन ग्रिड लाइन्स अब आएर ग्रिड लाइन्स चाहिँ नि
हामीसँग यो यहाँ अप्सन हेर्ने बित्तिकै हामी देख्छौँ होराइजन्टल लाइन क्लिक भइरहेको छ। बट यदि हामी यो भर्टिकल लाइनलाई पनि इन्क्लुड गरौँ, त्यसपछि लिजेन्ड भन्ने अप्सन मोस्ट इम्पोर्टेन्ट अप्सन। यसको अप्सनमा जाँदाखेरि हामीले यो बटममा छ यो कलर्सहरूले रिप्रेजेन्ट गरेको जुन इन्डेक्स भनेर हामीले थ्योरी अथवा बुक्सहरूमा देख्ने गर्छौँ, यहाँ लिजेन्ड भनेर यहाँ अप्सनहरू देखाएको छ। यही नै हो हाम्रो लिजेन्ड, यो बटममा छ। हामी यसलाई राइटमा राखौँ। अब भनेको ट्रेन लाइन छ, यो जरुरी छैन। यसरी हामीले कम्प्लिट फ्रिक्वेन्सी पोलिगन विथ हिस्टोग्राम कन्स्ट्रक्ट गरेको अवस्था छ। र यसलाई अब एउटै कुरा हामीले ध्यान पुर्याउनु पर्नेछ, यो भ्यालुज भनेको मिड भ्यालुज हो। एउटै कुरा यो भ्यालु बाँकी भनेको लास्टमा यो एउटा कुरा हामीले चेन्ज गर्नुपर्छ। जहाँ मिड भ्यालुज राख्नुपर्ने छ यो मिड भ्यालुज हो। त्यसैले अब यसलाई सिलेक्ट गऱ्यौँ, योलाई चेन्ज गर्ने तरिका बाँकी रहेको, यसलाई सिलेक्ट गर्ने बित्तिकै नम्बर्सहरू सिलेक्ट हुन्छ। याद गर्नु स्टेप। त्यसपछि सिलेक्ट डाटामा हामी जान्छौँ। सिलेक्ट डाटामा जाने बित्तिकै होराइजन्टल एक्सिस लेभल्स भनेर यहाँ दिइरहेको अवस्था छ। अब यसलाई हामीले 1 2 3 4 पनि देख्यौँ। अब यसलाई एडिट गर्नुपर्छ मिड भ्यालुजबाट। त्यसैले एडिट अप्सन हान्ने बित्तिकै यहाँ मार्क्स रेन्ज। अब लास्टमा हामी के गर्छौँ त, यो मिड भ्यालुजहरूको रेन्जलाई यसरी सिलेक्ट गरिसकेपछि यो रेन्ज यहाँ बस्छ। ओके हान्ने बित्तिकै नाउ यु क्यान सी हियर द भ्यालुज, मिड भ्यालुज। त्यस्तै वाइ एक्सिस अथवा लिजेन्ड इन्ट्रिज, नम्बर अफ वर्कर्स, यो हिस्टोग्रामले रिप्रेजेन्ट गरेको छ। यो नम्बर अफ वर्कर्स फ्रिक्वेन्सी पोलिगनले रिप्रेजेन्ट गरेको छ। इट मिन्स इट्स ओके। नाउ फाइनल्ली हामी यसलाई ओके गर्ने बित्तिकै हाम्रो हिस्टोग्राम विथ फ्रिक्वेन्सी पोलिगन अथवा फ्रिक्वेन्सी पोलिगन विथ हिस्टोग्राम प्रिपेयर्ड भएको छ अथवा गिभन डाटाबाट कन्स्ट्रक्ट गरिएको छ। अब यसलाई हामी एप्रोप्रिएट ठाउँमा हामी राख्न चाहन्छौँ। एप्रोप्रिएट ठाउँमा हैन, यहाँ राखिसकेपछि अब यसलाई हामीले कन्स्ट्रक्ट गर्यौँ गिभन क्वेसनबाट। फुल्ली रूपमा हामी कन्स्ट्रक्ट गर्यौँ। यसलाई अलिकता साइज हामी इन्क्रिज गरौँ हैन। साइजलाई इन्क्रिज गरेर हामी यहाँ प्रेजेन्ट गर्न सक्छौँ। यो नै हाम्रो फ्रिक्वेन्सी पोलिगन विथ हिस्टोग्राम को कन्स्ट्रक्सन हामी गर्यौँ। र यो बाहेक हामीले विभिन्न वेजहरूबाट विभिन्न डिजाइनहरूबाट यसलाई सिलेक्ट गरेर हैन, हामी डिजाइनमा गएर यसरी डिजाइनमा गएर यो विभिन्न डिजाइनहरू हामी सिलेक्ट गर्न सक्छौँ। त्यस्तै क्विक लेआउटमा यदि त्यो फर्म अफ चार्ट छ भने हैन, यहाँ छैन भने सोके छ भने योलाई लिन सक्छौँ। चेन्ज कलर्स गर्न सक्छौँ, यहाँ विभिन्न कलर्सहरू युज गर्न सक्छौँ। र यो हामीले चाहेको खण्डमा, बट यो कम्प्लिट डायग्राम अथवा फ्रिक्वेन्सी पोलिगन विथ हिस्टोग्राम हामी रिप्रेजेन्ट गर्यौँ। यही नै हाम्रो एन्सर हुन्छ। र यसरी हामीले रिपिटेडली स्टेप्सहरूलाई प्र्याक्टिस गर्दै पर्फेक्ट हुन सक्छौँ भन्ने कुरा राख्दै, एट लास्ट you have to like, subscribe and share my videos to others. Dear all, you have to watch my other lectures on different topics to have the knowledge. Bye bye.